हेर्नुहोस् अब शनिबार आइतबार छुट्टी हुँदै यसरी गर्नुपर्छ मेरो जिन्दगी नै यस्तो छ अनि दादाहरूले धन्न लगिदिनुहुन्छ मलाई चाहिँ दिनको हाजिरा चाहिँ 100 रुपियाँ हो मेरो अनि अब शनिबार आइतबार भएपछि यही हो अनि म चाहिँ तपाईँहरूले अब युट्युबमा मलाई सपोर्ट गरिदिनु माया गरिदिनु भयो म चाहिँ काम गर्नु पर्दैन होला यसरी गुड मर्निङ सबैजनालाई अनि म चाहिँ यहाँ दादाहरूकोमा सुत्दै थिएँ कि अब चाहिँ घर जान लाग्यो ओ बोक्से दा उठौँ है भर्खर उठेको हो क्या दा गुड मर्निङ दा युट्युब च्यानलको भाइ पनि यहीँ हामीसँगै सुतेको थियो अनि अमर दाको घरमा चाहिँ अमर दाको घर हो अनि हामी चाहिँ अब भन्नुपर्दा मेरो घर चाहिँ निकै 10-15 मिनटको दुधको बाटो हो भाइको घर पनि निकै टाढो हो अनि हामी यहाँनिर सुतेथ्यौँ फुटबल खेल्नु आएको थियौँ होइन अब हामी अब घर जान लागेको हामी अब घर जाँदैछौँ हेर्नुहोस् हाम्रो अब हामी पनि अब अझै हामी घर जान लाग्यो त्यही दादा र म छौँ अनि दादाहरूको चाहिँ के छ बाख्रा गाई यहीँनिर हो हाम्रो चाहिँ नेट चलाउने जग्गा चाहिँ होइन हामी नभनेको नि 10-11 बजीसम्म चाहिँ यहाँनिर बसेर हामी नेटहरू चलाउँछ हामी मुभीहरू युट्युबहरू पुरा हामी हेर्छ यहीँनिर बसेर हेलो गाइस धन्यवाद धेरै धेरै अब तपाईँलाई म फेरि फेरि अब भिडियो हामी सानो भाइ सानो भाइले अब धेरै धेरै अब भिडियोहरू हाल्छ अब त्यसमा लाइक सब्सक्राइब सेयर गर्नु नभुल्नु होला हुन्छ थ्याङ्क यू गाइस थ्याङ्क यू दा हुन्छ दा बिस्तारै जानुहोस् ल मेरो चाहिँ घर आइपुग्यो मेरो चाहिँ यहीँ हो चिया छ अब चिया छ खाना अब चाहिँ म चिया खान लागेको चिया फोनमा उयो पैसा सकिएछ बाह्र घाँस छ घाँसीमा चाहिँ बाख्रालाई घाँस खानु लागेको चिया पनि खाइसक्यो हो मेरो बाख्रा खोर्सा देख्नु हुँदैछ होला उनीहरू के गर्दैछस् अनि म चाहिँ अब ग्याक्रालाई बाख्रालाई घाँस खान लागेको भाइ डोको कहाँ छौ केमा काट्नुहुन्छ तल बाँसघारीमा कम्ती छैन घाँस हाम्रो बाँसघारीमा तल छ के हो किन छैन भित्ता बोझ छ आमा डोको यति छ उयो के अरे त्यो सिरुहरू भन्ने त्यो उयोहरू भन्ने भुइँ घाँस त्यस्तो राम्रो रहेछ बाख्राले खाने तल बुजुर्गमा डोको छ अरे कि लिइकन आएर चाहिँ घाँस काट्नुपर्छ बेसी टाढो होइन हाम्रो बुजुर्ग पर हो बोजू भाँडा बाँच्नु भएको ओ दिनु न मलाई डोको दिनु न घाँस काट्नु भयो डोको त भित्र हो कोठामा छ काका सुत्रिया छ काका सुत्रिरहनु भएको छ हाम्रो ठुलो डोको थियो त पर तल डोको खोइ घरमा त छैन भन्नुभयो काका गुड मर्निङ यहाँ सुन त एक भारी घाँस काटेर लिइहाले सुने भारी छाटेर ल्याउनु अलि झोडी जङ्गलमा नआउँछ है हुन्छ अनि त्यो किरा किरी सागको साह्रो डर छ है साह्रो झोडीमा हिँड्छ सर है हुन्छ म गएको ल त्यसो भए ल अन्त उठ्ने बित्तिकै खोइ अहिले आएर खान्छु हजुर आमा ओ आमा हँसे कहाँ छ हुन्छ कहाँ छ आमा हजुर म यहाँ डोखो बोकेर घाँस काट्नु लागेको बेसी टाढो त छैन र अब चाहिँ मैले घाँस काटिसकेँ अब चाहिँ
घास लिएर जानुपर्छ हेर्नु सक्नुहुन्छ होला मैले दुइटा बाख्रालाई घाँस काटेको के हो चाहिँ सानो लागेको बाख्रा घोर यतापट्टि राखिदिन्छु ल घाँस पनि ल्याए अब चाहिँ खुसी होला तिमीहरू नि मैले घाँस ल्याएको दुइटा बाख्रालाई र अब चाहिँ म घाँस चालेर गएको आमा अहिले के अहिले चाहिँ हालिरहेको छु कि घाँस अहिले हालिदिनु ल घाँस छैन अब 10 बजी एकैचोटि पकाउनु ल आमा एकछिन अमाताहरूको पुगिन आउँछु है आमा कहिलेतिर यहाँ तलको चाहिँ देख्ने सुशील भाइको घर हो म चाहिँ यहाँ मर्दाहरूमा देख्दैछु उठ्नु भयो कि भएन कुमारको बाबु चाहिँ पोखेरमा पूजा लगाएर लगाउन गएको थिएँ त्यतै हुन्छ त्यहाँ निस्केर प्रसाद खाए अरे अन्त हिँड्ने गएर जहीँ जति म आइजान्छु भनेर जहीँ आफ्नो खेतदेखि कुदाएर फुलबारीसम्म दम्सी हो त्यहाँबाट फेरि कुदाएर आफ्नो खेतसम्म 3 फेर कुदाउँदा चाहिँ मासतिर मकैको थाङ्रो त फुलबारी त्यसको छेउमा गोधेर मार्छ अन्त एउटा चप्पल बारीमै छोडियो र एउटा चप्पल त्यहाँ छ यहाँ अब चाहिँ मकै पनि हाँडेको म चाहिँ यहाँ देख्न सक्नुहुन्छ मकै स्याटरडे हो अनि आज चाहिँ छुट्टीको दिन हो अघि देखिसक्नु भयो उयो गर्दै थिएँ घाँस काट्यो अब छुट्टीको बेला त सबै काम गर्नुपर्छ अहिले चाहिँ म मकै दिँदैछु हाम्रो चाहिँ आज खाजा नै रेडी भइसक्यो अब चाहिँ म खाजा खान थालेँ र बिहानको काम पनि सक्यो अनि खाजा पनि खाइसक्यो अब चाहिँ दादाहरू भेटाउनु जानुपर्छ म चाहिँ दादाहरू काम गर्ने ठाउँमा पुग्न आँटेको छ उता ल गणेश काकाहरू काम गर्नुहुँदैछ काम गर्ने ठाउँ चाहिँ यहाँ गणेश काका त उता लाउनुहुन्छ त छुट्टीको दिन चाहिँ म पनि मिस्त्री यसो काम गर्नु आएको भाइको पैसा हुन्छ भनेर यसो सघाउँछु दादा यहाँ म चाहिँ अनि यहाँ आरु खानु गएको मलाई नि 2-3 वटा आरु झारिदिएर सुति भर्खर यहाँ उठेर बसिरहेको रहेछ भर्खर भित्र पस्यो आप त लाइकेट छ नि सक्नुहुन्छ तपाईँले यहाँ माथि सुशील चाहिँ यहाँ माथि आरू खाइरहेछ मलाई पनि झारेर भनेको एक्लै आन्छस् त ऊ भुइँमा नझार न भुइँमा नझार न मेरो लागि आज तर काटी एकदमै दुखी काटी काटी हेर्नुहोस् अब शनिबार आइतबार छुट्टी हुँदै यसरी काम गर्नुपर्छ मेरो जिन्दगी नै यस्तो छ अनि दादाहरूले धन्न लगिदिनुहुन्छ मलाई चाहिँ दिनको हाजिरा चाहिँ 100 रुपियाँ छ मेरो अनि अब शनिबार आइतबार भएपछि यही हो मेरो काम त मेरो अहिले चाहिँ फर्स्ट भाग हो त्यति आइडिया त छैन र पनि कोसिस गर्दैछु अनि मैले चाहिँ साह्रो दुःख पाएँ होइन तपाईँहरूले माया गरिदिनुहोस् सपोर्ट गरिदिनुहोस् जस्तो हुन्छ सेयर गरिदिनुहोस् अनि तपाईँहरूले यसो गरिदिनु भयो भने मैले पनि दुःख गर्नु पर्दैन होला
कति बजे भने गरे था त्यहाँ हेर्नु नि ओ भने त अझै एक घन्टा छिटो जानु जाउँ अब म गोक लगाएको छु नि म यो कहिले नानीलाई नुहाउनुको लागि चाहिँ जग्गाको जग्गा हान्नु नि छुट अब हान्नुपर्छ अब र अब चाहिँ हामी लन्च ब्रेक भएको हाम्रो होइन अनि अब चाहिँ हामी घट्दैछौँ अहिले अहिले चाहिँ अब माथि खानासाना खाएर फेरि अहिले आउनुपर्छ र हाम्रो गाउँमा चाहिँ मकैहरू यत्रो यत्रो भइसक्यो र अब चाहिँ म घर आइपुगेँ आजको लन्च के छ भने उहाँहरू कतै जानुभएछ आजको लन्च के छ भने बोडी र आलु हजुर कहाँ हुनुहुन्छ हजुर घर काम गरिकन आएको अब चाहिँ म 12 बजीको लन्च गर्न आँटेको अब चाहिँ 12 बजीको लन्च पनि गरिसकेको अब चाहिँ म फेरि काममा जाँदैछु फाइनली हाम्रो काम चाहिँ सक्यो होइन हेर्नु अनि आजको भ्लग चाहिँ यति नै थ्याङ्क यू फर वाचिङ